The men, from Shiraz, but to Tansawood. the men, She get it good from Shiraz, but to Tansawood. वेलकम ब्याक टु माई च्यानल टिज क्यापकटमा हजुरलाई स्वागत छ। आजको यस भिडियोमा वान क्लिकमै हजुरले क्यापकटबाट फ्रिज फ्रेम इफेक्ट लाउन सक्नुहुन्छ। सो हजुरले पनि सजिलोसँग लाउन सक्नुहुन्छ, तर हजुरले चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। हजुरले सजिलोसँग प्ले स्टोरबाट पाउन सक्नुहुन्छ। हजुरले इन्स्टल गरिसकेपछि मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि आफ्नो कुन भिडियो क्लिपलाई हजुरले फ्रिज फ्रेम दिने हो त्यसलाई सिलेक्ट गर्नु होला, खोज्नु होला अनि एड गर्नु होला। यसरी सिलेक्ट गरेर एड अप्सनमा क्लिक गरेर एड गर्नु होला। गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अनियन पार्टलाई चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ अनियन पार्टलाई चाहिँ क्लियर गरिदिनु होला। यसरी ट्रिम गरेर हजुरले यहाँ यसो उयो गर्नु होला। गरिसकेपछि यस प्रकार गरिसकेपछि इन्डिङलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि अब हामीले भिडियो क्लिपमा क्लिक गर्नु होला र यसरी स्क्रल गर्नु होला र स्टाइलमा क्लिक गर्नु होला। क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ फ्रिज फ्रेम, अर्को पनि चाहिँ फ्रिज फ्रेम यस्तो खालको र अर्को खालकोमा चाहिँ दुई खालको छ। हजुरले मलाई एक खालको गरेर देखाउनेछु, फेरि अर्को खालको पनि गरेर देखाउनेछु। सो यहाँ देख्न सक्नुहुन्छ क्लिक गर्नेछु मैले सेकेन्डमा क्लिक गरेर यसरी जेनेरेटिङ हुन्छ। हजुरले वेट गर्नु होला। सो आफ्नो इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ हजुरले। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले। सो यहाँ देख्न सक्नुहुन्छ प्ले गरेर देखाउनेछु। सो अब फर्स्टमा भएको पनि देखाउनेछु। यसलाई रिमुभ गरेर सो न्यूमा क्लिक गरेर सो फर्स्टको क्लिक गरेर गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ फेरि यसलाई पनि जेनेरेटिङ दिनेछ। सो वेट गर्नु होला यसको लागि पनि। यसरी हजुरले इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ, ध्यान दिएर सुन्नु होला स्टेप बाई स्टेप। सो जेनेरेटिङ भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्ले गर्न देखाउनेछु हजुरलाई। देख्न सक्नुहुन्छ गरिसकेपछि अब हामीले यस भिडियोलाई चाहिँ राइट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ राइटको अप्सन रहेछ, राइटमा क्लिक गर्नु होला। हजुर ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन छ, त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँ।